हेलो गुड मर्निङ वन्सका युट्युब च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यसरी नै मलाई तपाईँहरूले साथ सपोर्ट गर्नुहुन्छ भने मलाई पुरा आशा छ। अब म चाहिँ के गर्दैछु भन्ने तपाईँहरूलाई फुल भिडियो हेरेर थाहा पाउन सक्नुहुनेछ। म चाहिँ यता माटोलाई यसरी तयार रेडी गर्दैछु। म चाहिँ अब प्याज रोप्ने छ, किनभने बचेको प्याजहरूलाई म यसरी उमारेर खाने। किन भन्दा पनि धेरै हुन्छ नि त। अस्ति 4 किलो लिएर आएको सस्तोमा। फाल्नुभन्दा बरु यसरी रोपेर खाने। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। म त मल रेडी गर्दैछु। के गर्नु, सहर बजारमा मल पाउँदैन। यस्तै जुस खाएको नरिवलको पत्तालाई काटेर म यसलाई मल बनाउने। त्यसपछि म चाहिँ यसमा आलु रोप्ने बाल्टिनमा। मैले चाहिँ आलुलाई यसरी काटेर रोप्छु। किन भन्दाखेरि आलु मैले अस्ति 4 किलो ल्याएको थियो, बचेको थियो। पुरा उम्रिसकेको बाइक आला थिएन यार, बाइक भी चढ़ तो तुम चढ़ जाता था। मम्मी ले टुई गरेको तपाईको मम्मी कार चलाएको रे, अब कार किन्ने रे। धीरे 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 हो गया, ज्यादा भी नहीं कर इसका फिर। पार्कको साथीहरु, हामी चाहिँ पार्कमा आएको छु साथीहरु। यो चाहिँ हाम्रो पार्क हो। हेलो बेबी, सरी, हेलो, हाउ आर यू? छोरीले सुनेन। परिबाट आयो एक कान सरी, आयो तिमी भगवान भनी। यो चाहिँ हाम्रो ट्रेन हो, ट्रेन पार्क। यता चाहिँ मेरो छोरी जम्पिङ गरिरहेछ। यता चाहिँ उनको कार, मेरो छोराछोरीको। छोरी कम, छोरी लेट्स गो। हामी चाहिँ पार्कमा आएको छ साथीहरू। यस्तो छोराछोरीलाई मुड फ्रेस गराउन। कति रुममा मात्र बस्ने भनेर उता चाहिँ मेरो छोराछोरी छ अगाडि। यो चाहिँ हाम्रो पार्क हो। यता चाहिँ हाम्रो दाइ हुनुहुन्छ। हेलो, के गरेको? भिडियो गरेको? तपाईँ युट्युबर हो? हैन, भिडियो गरेको हो। मम्मीले भिडियो गरे। ए भिडियो। आजको खाना यहाँ देखाऊ। यो आजको खाना, यो पनि देखाऊ। आजको खाना अनि कोक देखाउने। कोक पछि देखाउने। नहीं, अहिले देखा। अहिले देखाउने। उच्चे बनाना। यो यता पनि यो चाहिँ बनाना भनेर देखाऊ। आजको खाना ल तपाईँको ल यहाँ आउनु न, आली पो देखिन्छ त।